हेलो एभ्रिवान, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र चाहिँ अहिले चाहिँ आजको सुरुवात चाहिँ हुँदैछ चायसँग। हेर्नुहोस् न, लाल चाहिँ र त्यो बिस्कुट पनि दिनुभएको छ। लाल चाहिँ पिएर चाहिँ मेरो ड्युटी हुन्छ भाइलाई हेर्नु। बाबु भने भतिजा पुग्छ र यहाँ भाइलाई हेर्दै बस्छु कि म। र बिहान चाहिँ खाना खाएको थियौँ र दिउँसो चाहिँ हामीले खान्छौँ म्यागी। र म्यागी हेर्नु सक्नुहुन्छ कस्तो मजा बाजुले पकाउनु भएको। र त्यसपछि हामी तिनजना निक्लिन्छौँ घुम्नु भनेर। कहाँ घुम्ने त्यो थाहा छैन। फर्स्ट दादाको चाहिँ केही काम छ अरे, त्यहाँ छिरेर अनि हामी घुम्न जाने भनेर निक्लेको छौँ। हेर्नु सक्नुहुन्छ यतापट्टि गाउँ निक्लिँदै हामी पुग्छौँ टाउनमा। टाउन यो चाहिँ हो टाउन रक्सिन टाउन हेर्नु सक्नुहुन्छ। र त्यसो गर्दा हामी आउँछौँ दादाको अफिसमा। दादाको अफिस उतापट्टि छ र दादा जानुपर्छ अफिसमा केही कामको लागि। र यो चाहिँ हो जुनाई टाउन हेर्नु सक्नुहुन्छ। यताको दृश्य र यस्तै हरियाली हेर्दै हामी कहाँ पुग्छौँ तपाईँलाई देखाउनुहोस्। र हामी पुग्छौँ पोबा भन्ने जग्गामा। यो चाहिँ यस्तो वर्ष भयो हरियो फरेस्ट भएको। यो चाहिँ के फरेस्टमा तपाईँलाई भन्नेछु भित्र गएर। र हेर्नु सक्नुहुन्छ यता कस्तो मजा भ्यू छ। सब हरियाली नै हरियाली फरेस्टमा त्यही हो तपाईँलाई थाहा नै होला। र यसो गर्दै हामी आइपुग्छौँ यहाँ। र यहाँको भ्यू हेरेर चाहिँ मलाई मजै बेग्लै लाग्छ। हेर्नु सक्नुहुन्छ कस्तो शानदार भ्यू छ यहाँ चाहिँ नदी। र यता सनसेट पनि भइरहेको छ। र यतापट्टि चाहिँ दादाहरू पनि बात मारिराख्नु भएको छ हेर्नु सक्नुहुन्छ। र यता चाहिँ मेरो भाइ पुरा। त्यसपछि अहिले चाहिँ हामी चाहिँ पाबोमा, यो चाहिँ जुनाईको पाबो एउटा पाबो न पोबा एउटा फरेस्टमा आएको छौँ। र यहाँ फोटोसोटो खिचाइसकेको छौँ हामीले। र यहाँ चाहिँ पुरा हरियाली नै हरियाली छ चारैतर्फ हेर्नु सक्नुहुन्छ। पुरै घाँस छ क्या, यहाँ चाहिँ पुरा घाँस छ र नदी पनि छ। मैले तपाईँलाई भिडियोमा देखाएको छु। र तो गाइस मेरो दादाको च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सबैले लाइक शेयर एन्ड कमेन्ट गर्नु। त्यसपछि चाहिँ दादाले हामीलाई फरेस्टको टुर गराउनु चाहिँ सक्नुहुन्छ। क्या हो र तपाईँले चाहिँ नदीमा यो चिज देख्नु होला, यो चाहिँ वेभ मतलब जुन चाहिँ बहाव हुन्छ त्यसलाई रोक्छ यसले। र त्यसपछि हामी आउँछौँ यतापट्टि। यहाँ चाहिँ हेर्नु भाइ, हाम्रो भाइ चाहिँ डराउँदैछ यता आउनुलाई हेर्नु सक्नुहुन्छ। आज के भयो के देखाउनु तपाईँलाई छाप्री मान्छेलाई। र हामीले चाहिँ त्यहाँ पुरा घुम्छौँ, फोटोसुट पनि गर्छौँ। र त्यसपछि हामी निक्लिन्छौँ तिनजना हेर्नु सक्नुहुन्छ। र भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि इन्स्टाग्राममा फलो पनि गर्नु नबिर्सिनु होला। त्यसपछि हामी निक्लेर आइपुग्छौँ टाउनमा। त्यसपछि हामी रोक्छौँ माछा बजारमा। यहाँबाट चाहिँ हामीले माछा लिनु छ र हामीले यहाँबाट माछा पनि लिइसकेको छौँ। र माछा लिएर हामी आउँछौँ घुगनी खानु। घुगनी खाएर आजको भिडियो यहीँसम्म पुग्छौँ। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु। जय श्री राम।